यो राज्यले तपाईको चाहिँ आर्मी पुलिसलाई चाहिँ कोभिडको सुई लगाइदियो, पत्रकारहरूलाई सुई लगाइदियो, तपाईको विभिन्नलाई लायो, हामी यो दुई क्षेत्र काम गर्ने मान्छेलाई चाहिँ तपाईको चाहिँ विशेष सुई तपाईको कोभिडको खोप लगाउने भनेर अहिलेसम्म हामीले सुविधा चाहिँ छैन। अब अस्ति नै हामीले धेरै जोड गरेर चाहिँ कोभिडको सुई दिने भन्ने कुरा भयो, हामी लाइनमा जाँदाखेरि कहिले कार्ड सकियो कहिले लाइन धेरै भएको कारणले गर्दाखेरि हामीले पाएनौँ। सहज ढङ्गले कोभिडको चाहिँ सुई मात्रै भइदियो भए पनि आत्मबल अलिकति बढ्थ्यो कि भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। नमस्कार दर्शकबिन, हामी यतिखेर यो पाटन औद्योगिक क्षेत्रमा छौँ। कोभिडको दोस्रो लहरले देश जर्जर अवस्थामा छ। यतिखेर उद्योग कारखानाहरू पूर्ण रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। जहाँसम्म लाग्छ जानकारी पाएसम्म जुन 50% उद्योग कल कारखानाहरू चाहिँ अहिले बन्द अवस्थामा छन्। सरकारले पनि अत्यावश्यक उत्पादनका उद्योगहरू बाहेकका उद्योगहरूलाई चाहिँ अहिले सञ्चालन नगर्नु भन्ने आदेश दिएको छ। यो अवस्थामा यो पाटन क्षेत्रमा यो औद्योगिक क्षेत्रभित्र चाहिँ कसरी उद्योगहरू सञ्चालन भइरहेका छन्, यहाँको कर्मचारी व्यवस्थापनदेखि उत्पादन कसरी भइरहेका छन् भन्ने विषयमा आज हामीले यो पाटन औद्योगिक क्षेत्रमा आएर तपाईँहरूलाई प्रत्यक्ष जानकारी दिने कोसिस गरिरहेका छौँ। यतिखेर हामी यो पाटन औद्योगिक क्षेत्रभित्र छौँ। अब हामी भित्रको अवस्था तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। आउनुहोस् हामी भित्र प्रवेश गरौँ। डर सँगसँगै हाम्रो अलिकति हाम्रो इज्जत प्रतिष्ठानको पनि कुरा छ, होइन? डर त आफूमा हुने स्वाभाविकै भइहाल्यो। यो अत्यावश्यकले गर्दा हामी नगरी गोठदेखि ओठसम्मको जुन हाम्रो उद्देश्य थियो त्यो पुरा गर्नको हिसाबले नै हामी कोभिडसँग पनि भन्दा पनि सँगसँगै हामी लडेर अघि बढिरहेको छौँ। अहिलेसम्मको कम्पनीले स्वास्थ्य सुरक्षा सबै मापदण्ड पुरा गरेकै छ, होइन? हामीलाई पनि कुनै पनि कुराको कमी हुन दिएको छैन कम्पनीबाट। सबै सुविधा पुरा गराएर काम गरिरहेको छौँ अहिलेसम्म। लागेको छ, अलिअलि डर लागिहाल्छ नि, किन नलाग्ने? यस्तो बेलामा आउनु परेको छ, अफिस लागिरहेको छ डर त। किसानलाई पनि हामीले बन्द गर्दा मार र गोतालाई पनि विभिन्न किसिमको चाहिँ मार पर्ने कारणले गर्दाखेरि व्यवसाय दैनिक सञ्चालन गर्नुपर्ने अवस्थामा गइरहेका छौँ। यसमा हाम्रो अहिलेको तपाईँको चाहिँ बिक्रीमा धेरै नै कमी आएको छ। हामीले किसानको दुधलाई अहिलेसम्म होलिडे नगरिकन प्राय पाउडो प्लान्टमा लिएर गएर पनि हामीले तपाईँको चाहिँ दुधलाई चाहिँ खपत गरिरहेका छौँ, दुध पाउडो बनाइरहेका छौँ। हाम्रो अहिले बजार बिक्री एकदम नै गिरावट छ, 60% घटेर 40% मात्रै हाम्रो बिक्री छ। कोभिडभन्दा पहिला चाहिँ हाम्रो 28,000 पर डे लिटर हाम्रो चाहिँ बिक्री भएको थियो गत सालभन्दा पहिला। अब यो कोभिडको कारणले गर्दाखेरि हामी लगभग 70%मा चाहिँ उक्लेका थियौँ, अहिले फेरि चाहिँ 60% तपाईँको घटेर अहिले हाम्रो 40% मात्रै बिक्री छ। अहिले आजभोलिको हाम्रो बिक्री चाहिँ 15-16,000 छैन। उत्पादन त कमी भएकै छैन, उत्पादन भने त तपाईँको कन्टिन्यू भइरहेछ। खपत चाहिँ कमी भइसकेपछि त्यो दुधलाई चाहिँ हामी पाउडर बनाउने लिएर गएर पाउडर दुधलाई चाहिँ SNF को पाउडर बनाउँछौँ, फ्याटको घिउ बनाएर तपाईँको चार तिरेर चाहिँ हामीसँग स्टोर गरेर राखेका छौँ। बढी भएको दुधलाई जति चाहिँ हामी तपाईँको चाहिँ कम्बर्सन गरेर राख्ने गरेका छौँ। अब दुधको काम गर्ने मान्छेलाई चाहिँ कोरोना लाग्दैन अथवा यो हुँदैन भन्ने कुरा त बिल्कुल गलत कुरा हो। हामीले चाहिँ एउटा सेफ्टी किसिमले चाहिँ अब मास्क लगाउने, ग्लोभ्स लगाउने, सेनिटाइजर लगाउने, होइन? अब यो चाहिँ टेम्परेचर हामी चेक गर्छौँ। अब जस्तै हामीले शङ्का लगाएर चाहिँ आज चाहिँ हामीले दुईजना चाहिँ मान्छेलाई चाहिँ यो PCR चेक गर्न पनि हामीले हिजो पठाएका थियौँ। अहिले भर्खरै चाहिँ हामीलाई चाहिँ खुसीको कुरा भन्नुपर्छ, उहाँको चाहिँ पोजिटिभ आएन, नेगेटिभै आयो, राम्रो लाग्यो। यदि उहाँहरूलाई देखेको भए हामी अरू सबैलाई गर्नुपर्ने अवस्था थियो। हाम अहिलेसम्म कुनै लक्षण नराम्रो भएको छैन। हाम्रो चाहिँ आइडी कार्डले देखाएर हाम्रो परिचय पत्र देखाउँदाखेरि हामीलाई बाटोमा छोडिदिएको छ। अब यो आतजाते गर्न पनि सहज छ, त्यति असजिलो चाहिँ वातावरण भएको छैन। गत साल त हामीले चाहिँ रोडमा घोरिघोरिकन चौकीमा तपाईँको त्यहीँ कति त्यहीँ 12 घन्टा बसिकन पनि हामीले चाहिँ कन्टिन्यू रूपमा गर्दै आएका थियौँ। अहिलेको महामारीको कारणले गर्दाखेरि चाहिँ मनै डराइरहेको छ। हाम्रो एउटा हुनुहार तपाईँको चाहिँ नवप्रभा डेरीका चाहिँ प्रबन्धक सञ्चालक चाहिँ 10 गते बित्नुभयो कोभिड लगाएर। त्यो बेलाबाट हाम्रो अलिकति मनमा चाहिँ अलिकति नराम्रो र अब चाहिँ खतरा छ है, हामी काम गर्न चाहिँ सम्भावना छैन है भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेको छ। हाम्रो कर्मचारी अहिले 55 जना छन्।
हामी अब शेड्युल मिलाएर यसमा तपाईको लगभग 30% चाहिँ रोटेशनमा घर बहनी चाहिँ बसिछन्। अब अलि टाढा टाढाकालाई चाहिँ आउन सम्भावना पनि छैन, नजिकलाई हामीले नै पिकअप गरेर पनि ल्याएका छौं। अहिले 70% कर्मचारी आएका छन्। फेरि हाम्रो यो काममा चाहिँ कस्तो भनेदेखि तपाईको सबै पार्टमा सबै आउनु पर्ने कारणले गर्दाखेरि धेरै जसो कर्मचारीले चाहिँ आउने जाने हामी आउनर सक्ने साधन हुने आउँछन्, नभए हामीले पनि लिएर आएर चाहिँ काम गरिरहेका छौँ। लेडिजहरूलाई ढिला भएर गाह्रो भयो भने हामीले व्यवस्थापन गरेको छ, नत्र हामी आउन नसक्नेलाई चाहिँ घरै बस्नु भन्ने चाहिँ हाम्रो भावना छ। आउन नसक्ने कर्मचारीहरू चाहिँ घरमै बस्दाखेरि पनि हामीले उहाँहरूलाई केही त्यस्तो चाहिँ कडा गरेको छैनौँ। 300 करोड लगानी गरेको चाहिँ उद्योगलाई अहिले 10,000 लिटर दुध बेचेर हाम्रो केही पनि तपाईँको चाहिँ माइनस हुन्छ, हामीलाई प्लस हुने अवस्था छैन र ठेक्न पनि सकिन्न। तपाईँको चाहिँ भए यदि सबै पावर प्लान्ट लिएर गर्दाखेरि हाम्रो 1 लिटर दुध कन्भर्सन गर्दाखेरि तपाईँको चाहिँ 12.5 रुपियाँ लस पर्छ प्रत्यक्षमा। त्यसलाई पछि तपाईँको टोन गर्दाखेरि तपाईँको चाहिँ फेरि 6 रुपियाँ पर्छ भने 18.5 रुपियाँ हामीले घाटा खानुपर्छ 1 लिटर दुध बराबर। हामी 1 लिटर दुधमा 1 रुपियाँ नाफा खाएर चाहिँ बिक्री गर्छौँ बजारमा। त्यस कारणले गर्दा यो समय यसरी धेरै समय भएर रह्यो भने टिक्नलाई हामीलाई अलिकति समस्या नै छ। सरकारले आश्वासन मात्रै दिएको छ, अब कमर्सनमा लगेको दुधलाई तपाईँको चाहिँ 13 रुपियाँमा 6 रुपियाँ हामीले बिहोर्ने भन्ने एउटा आश्वासन चाहिँ यो 2-3 महिना अगाडि हामीलाई दिएको चाहिँ छ, आश्वासन मात्रै दिएको छ। तर पोहोर साल पनि दिने भनेको थियो, दिएको छैन, अहिलेसम्म हामीलाई हेरेको छैन। इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। यो राज्यले तपाईँको चाहिँ आर्मी पुलिसलाई चाहिँ कोभिडको सुई लगाइदियो, पत्रकारहरूलाई सुई लगाइदियो, तपाईँको विभिन्नलाई लायो। हामी यो दुई क्षेत्र काम गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ विशेष सुई चाहिँ तपाईँको कोभिडको खोप लगाउने भनेर अहिलेसम्म हामीले सुविधा चाहिँ छैन। अब अस्ति नै हामीले धेरै जोड गरेर चाहिँ कोभिडको सुई दिने भन्ने कुरा भयो। हामी लाइनमा जाँदाखेरि कहिले कार्ड सकियो, कहिले लाइन धेरै भएको कारणले गर्दाखेरि हामीले पाएनौँ। सहज ढङ्गले कोभिडको चाहिँ सुई मात्रै भइदियो भए पनि आत्मबल अलिकति बढ्थ्यो कि भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ।